यो एक्सरसाइज को पेज नंबर यो बुक को तिमीहरु पेज नंबर 142 निकाल्न सक्छौ। पहिलो क्वेशन हिजो पनि मैले गरेको थिए। यो पहिलो क्वेशन एकदम तिमीहरु पढिसकेका छौ किनभने यो 10 क्लासमा पनि पढिसकेका छौ। यदि 2x2 मैट्रिक्स छ भने 2x2 मैट्रिक्सको डिटरमिनेन्ट्स सजिलै हामी निकाल्न सक्छौ। हिजो पनि मैले कुरा गरेको थिए, तिमीहरुलाई सबैलाई थाहा छ। यसरी यो 1 into 4 minus 3 into 2 अनि त्यसलाई सिम्प्लिफाई गरेर -2 आयो। त्यस्तै गरी तिमीहरुलाई 2x2 मैट्रिक्स पनि के हुन्छ, सेम एज हुन्छ। यो हिजो कुरा गरेको थियो। अर्को के 3x3 मैट्रिक्स छ। यसमा चाहिँ हामीले के गर्ने भने इभ्यालुएट द डिटरमिनेन्ट्स अफ मैट्रिक्स। यो 3x3 है, 3x3 को यदि मैट्रिक्स छ भने यसको चाहिँ डिटरमिनेन्ट्स निकाल्नलाई तिमीसँग दुईटा मेथड छ। एउटा चाहिँ एक्सपान्डिङ गर्नुपर्ने छ हैन, यो एक्सपान्डिङ रो या कोलम जे गर हैन। र अर्को चाहिँ तिमीसँग के छ भने तिमीसँग अर्को सेरस रुल छ। र यो चाहिँ मैले यहाँ एक्सपान्डिङ फ्रम R1 भने फर्स्ट रोबाट तिमीलाई एक्सपान्डिङ गरेर यसलाई चाहिँ देखाइरहेको छु। फर्स्ट रोलाई तिमी एक्सपान्डिङ गर्यो भने यसलाई चाहिँ सल्युसन गर्दाखेरि तिमी कसरी गर्न सक्छौ भने कि यसलाई फर्स्ट रो यदि लियो भने कति हुन्छ त इक्वल्स टु मैले यहाँ लेखे। तो मतलब फर्स्ट रो को पहिलो एलिमेन्ट है, फर्स्ट एलिमेन्ट हामी लियो भने यसलाई मैले कलर अलिकति अर्को कलर लेखेको छु व्हाइट बाट। यो फर्स्ट हामी यो एलिमेन्ट यदि लियो भने यहाँ चाहिँ त्यो एलिमेन्ट लेख्ने। यो एलिमेन्टमा चाहिँ के हुन्छ भने 1 1 भएको हुनाले प्लस हुन्छ। अनि त्यसपछि यसको चाहिँ के हुन्छ भने फर्स्ट कोलम र फर्स्ट रो के हुन्छ ओमिट हुन्छ। त्यही भएर त्यहाँ कति हुन्छ 0 हुन्छ र 2 हुन्छ र यता 4 र 3 हुन्छ। त्यस्तै गरी हामी यो 2 एलिमेन्ट लिन्छौं। यो 2 एलिमेन्ट को डाइमेन्सन कति हो त 1 2 हो। 1 + 2 भनेको ऑड नम्बर हो। ऑड भनेको चाहिँ माइनस हुन्छ, त्यसैले हामी यहाँ -2 लेख्यौं। अनि त्यसपछि यसको चाहिँ यो सेकेन्ड कोलम र फर्स्ट रो के हुन्छ ओमिट हुन्छ। त्यही भएर यहाँ कति हुन्छ -1 हुन्छ, 1 हुन्छ र 4 र कति हुन्छ 3 हुन्छ है। त्यसै गरी यो लास्ट हाम्रो फर्स्ट रो को लास्ट एलिमेन्ट छ 3, जुन चाहिँ यो चाहिँ 1 3 हुन्छ। 1 + 3 भनेको कति भयो 4 भयो। इभन हो, त्यसैले हामी कति लेख्छौं इभन भएको हुनाले प्लस लेख्छौं। अब यसको चाहिँ थर्ड कोलम र फर्स्ट रो ओमिट हुन्छ अनि यहाँ -1 हुन्छ अनि 1 हुन्छ। त्यसपछि कति हुन्छ त 0 हुन्छ र कति हुन्छ 2 हुनै जान्छ। अब यसलाई चाहिँ सल्युसन गर्देऊ। सल्युसन गर्यो भने 1 चाहिँ जस्ताको त्यस्तै लेख्छौं हामी। अब यसलाई मल्टिप्लाई गर्यो भने यो यसरी 0 ले 3 ले मल्टिप्लाई गर्यो भने 0 हुन्छ। -4 into 2 गर्यो भने 4 2 8 हुन्छ। त्यसै गरी फेरि -2 लेख अनि यो -1 into 3 गर्यो भने -3 हुन्छ। त्यसपछि 4 1 जा 4 हुन्छ प्लस 3 लेख्छौं। त्यसै गरी -1 ले 2 लाई मल्टिप्लाई गर्यो भने -2 हुन्छ र 1 into 0 गर्यो भने कति हुन्छ 0 हुन्छ। यसलाई सल्युसन गर्यो भने 1 कसले एनोटेसन गरिरहेछ यो एनोटेसन कसले गरिरहेछ त्यसरी नगर त यो कसले एनोटेट गरेको थियो यसरी चाहिँ अब यो 1 into माइनस ले 8 ले मल्टिप्लाई गर्यो भने यसरी म लेख्दै -8 अनि त्यसपछि 2 into कति हुन्छ -7 हुन्छ प्लस अनि 3 into कति हुन्छ -2 हुन्छ। यसलाई सिम्प्लिफाई गर त -8 हुन्छ अनि माइनस प्लस 14 भइहाल्यो अनि त्यसपछि -3 2 जा कति हुन्छ त 6 हुन जान्छ।
यसरी चाहिँ तिमीले अब यसलाई सिम्प्लिफाई गर सिम्प्लिफाई गर्दाखेरि कति हुन जान्छ त 0 हुन जान्छ हैन हो यसरी चाहिँ के हुन्छ 0 हुन्छ दैट इज द आन्सर हुन्छ यो चाहिँ एक्सपान्डिङ छ है यो एक्सपान्डिङ मा तिमीले कुनै रो या कोलम गर्न सक्छौ मैले फर्स्ट रोलाई गरेको छु यसरी 3/3 म्याट्रिक्स को जुन छ नि तिमीलाई चाहिँ यो सीरीज रुलबाट या एक्सपान्डिङ रुलबाट जुन रुलबाट गरे पनि हुन्छ अब तिमीलाई यो कसले चाहिँ यो एनोटेट गरेको थियो यसलाई चाहिँ गर त एकछिन है तिमीहरु त्यही कारणले मैले यो मिटिङ लग गर्नुपर्छ यो अब यसमा क्लियर छ यस्तै नगर हैन फेरि मिटिङ लग गर्दैन फेरि तिमीहरुलाई मिटिङ लक नै गरिदिन्छु म कसैलाई केही प्रब्लम छ Hello, sir. Sir. सर तपाईं आफूलाई अनम्युट गर्नु न सर साउन्ड नै तपाईको सुनेन ए अहिले ठीक छ अहिले ठीक छ हेलो के छ अहिले ठीक छ ए सर ठीक छ अब ल ल त्यसै गरी यो 3/3 जुन म्याट्रिक्स छ नि यसलाई के गर्ने भने त्यो पहिलाको जस्तो गर्न सक्छौ अब चाहिँ यो पनि हैन यो क्वेशन नम्बर जुन एफमा देखिरहेको छ यो पनि के एउटा 3/3 हो यो फेरि कतिजना हात उठाउँछ यार यो सिकन्दरले के छ है सर राम्रोसँग सुनिरहेको छैन सर सुन्छ अहिले सुनिरहेको छैन भन त हैन सर त्यो स्पिकर फाटेको जस्तो साउन्ड साउन्ड आइरहेको छ सर ए एकछिन है म अलिकति तिमी उसमै आउने गरेर बस त म के गर्छु स्पिकर मा के भइरहेको समस्या अहिले ठीक छ हेर त हेलो आलोक ल भन त अहिले ठीक छ ए सर अब ठीक छ ए सर ठीक छ ल हेरे यो 3/3 जुन डिटरमिनेन्ट छ नि यसलाई चाहिँ हामी पनि गर्न सक्छौं यो एफ नम्बरको तिमीहरु गर्न सक्छौ फेरि हामी अगाडि बढिरा छौं यो क्वेशन नम्बर 2 को ए हेर है सायद मलाई लाग्छ तिमीहरु पनि गरे होला तै पनि एकचोटी हेर धेरैजना स्टुडेन्ट नगरेको पनि हुन सक्छ यसलाई चाहिँ के छ भने हामीसँग यो क्वेशन छ त यसलाई त्यही एक्सपान्डिङ रुलबाट युज गर्ने एक्स एलिमेन्ट मैले अगाडि लिए अनि यसमा तिमीलाई थाहा छ अब एक्स लिने बित्तिकै फर्स्ट रो र फर्स्ट कलम के हुन्छ हामी त्यसलाई चाहिँ ओमिट गर्दिन्छौं अर्थात लिभ गरेर अनि 0 -2 अनि 1 0 हुन्छ त्यसै गरी हामी चाहिँ 2 एलिमेन्ट यो लिन्छौं 2 एलिमेन्ट भनेको चाहिँ के हुन्छ भने यो 1 फर्स्ट रो र सेकेन्ड कलम हुन्छ अर्थात 1 र 2 हुन्छ
त्यसैले -2 हुन्छ। त्यसले यसमा फर्स्ट रो र सेकेन्ड कोलम चाहिँ के हुन्छ ओमिट हुन्छ भने -1 अनि 2 त्यसपछि 1 0 हुने जान्छ। त्यसपछि +3 लिन्छौँ अनि +3 लिने बित्तिकै थर्ड कोलम र फर्स्ट रो चाहिँ के हुन्छ हामी लिभ गर्छौँ। त्यसपछि -1 2 अनि त्यसपछि 0 र -2 हुने जान्छ। बेला सल्युसन गरौँ। यो और लेखेर गर्ने है, म डाइरेक्टै गर्दै क्वेसन लेखेन, तिमीहरू लेखेर गर्ने। त्यसैले यहाँ और x टाइम्स 0 ले 0 ले मल्टिप्लाई गरे भने 0 हुन्छ, 0 अनि माइनस फर्मुलाको र -2 को आफ्नो छ। त्यसै -2 0 ले -1 लाई मल्टिप्लाई गरे भने 0 हुन्छ, 2 1 जा 2 हुन्छ अनि +3 भयो। त्यसै -2 ले -1 लाई मल्टिप्लाई गरे भने +2 हुन्छ अनि 2 ले 0 लाई मल्टिप्लाई गरे भने 0 हुन्छ इज इक्वल टु के भयो 0 भयो। सो यसले -2 ले माइनस लाई मल्टिप्लाई गरे भने +2 हुन्छ। त्यसैले यहाँ +2x भयो। माइनस माइनस फेरि +2 2 जा 4 भइहाल्यो अनि +3 2 जा 6 भइहाल्यो इज इक्वल टु 0 भयो। और त्यसले अब त्यसको सल्युसन तिमीहरूले हेर्न सक्छौ। यसको सल्युसन कति हुन्छ भन्दाखेरि x को भ्यालु निकाल्न हामी सक्छौं हैन। कति भयो त यो चाहिँ और गरेर 2x इक्वल्स टु कति हुन्छ -10 भइहाल्छ अनि सो और x इक्वल्स टु -10/2 हुन्छ। तिमीहरू डाइरेक्ट गर्ने हो, मैले अलिकता स्टेप अलि बढी गरेर गरिरहेको छु। द्याट इज द एन्सर। यसरी नै तिमीहरू गर्न यो क्वेशन नम्बर 2 को गर्न सक्छौ। क्वेशन नम्बर 2 को यो सेम एज क्वेशन नम्बर 2A जस्तै यो पनि गर्न सक्छौ। अब चाहिँ क्वेशन नम्बर 3 को ए मा 3 को ए हुन त हिजो पनि मैले एउटा 3 को ए को जस्तै एक्जाम्पलहरु तिमीहरुलाई मैले देखाएको थिएँ। यसमा चाहिँ के कुरा चाहिँ तिमीहरुले बुझ्ने हो भने यसमा चाहिँ हामी सल्युसन गर्दाखेरि के भनिरहेछ भने हेर्ने विदाउट एक्सपान्डिङ भनिरहेछ। यसमा तिमी एक्सपान्डिङ रुल को युज गरेर या सेरस रुल को युज गरेर यसलाई तिमी सोल्भ गर्न सक्दैनौ। यो भनिरहेछ कि एक्सपान्डिङ या सेरस रुल को युज गरेर सोल्भ नगर्ने। कसरी सोल्भ गर्ने कि यो चाहिँ तिमीसँग जुन प्रोपर्टिज पढाएका छौ 8 वटा प्रोपर्टिज तिमीहरुले पढाएका छौ प्रोपर्टिज अफ द डिटरमिनेन्ट्स त्यसको युज गरेर त यसलाई के शो गर्नु छ हामीलाई सो दैट द भ्यालु अफ डिटरमिनेन्ट्स इज 0 अर्थात यो जुन डिटरमिनेन्ट छ यसको भ्यालु के हुन्छ त 0 आउनु पर्छ ल्याउने हो आउँछ। र 0 आउने बित्तिकै तिमी के गर्ने हो प्रुफ भन्दिने हो। त्यसैले हामीसँग क्वेशन के छ 6 छ 2 छ 18 छ अनि त्यसैगरी 1 4 3 छ र 9 7 27 छ। अब यसलाई तिमी सल्युसन गर्यो भने किनभने हिजो पनि मैले यस्तो टाइपको एक्जाम्पल तिमीहरुलाई सिकाइसकेको छु। अब यसलाई तिमी हेर्न सक्छौ। यसको फर्स्ट कोलम र थर्ड कोलम तिमीहरु चाहिँ हेर्न सक्छौ। यसमा तिमी हेर त फर्स्ट कोलम को रिलेसन र थर्ड कोलम को रिलेसन हेर त कस्तो रिलेसन देखिरहेको छौ भने यसमा दुईटी कमन छ है। कति कमन छ भन्दाखेरि तिमीले यसरी 6 2 18 फर्स्ट कोलम र थर्ड कोलममा रिलेसन छ कि कुनमा छ तिमीहरु हेरेर त आफैले हेरेर मलाई बताउन सक्छौ। एकजना कसैले बताउ त यो यसमा चाहिँ तिमीहरुले मलाई चाहिँ यसमा चाहिँ यो यसमा चाहिँ यसमा चाहिँ के गर्ने भने 18 लाई चाहिँ कतिले मल्टिप्लाई गर्दै भने नि यसलाई चाहिँ 1 पहिला लेखौं अनि 9 लेखौं 2 लेखौं 4 लेखौं र यहाँ 7 लेखौं। यसमा चाहिँ कतिले 6 * 3 गरौं र यसमा 3 * चाहिँ 1 यसलाई अगाडि पछाडी लेख्दै मैले लास्टमा लेखे पनि हुन्थ्यो। यसमा चाहिँ तिमीले के गर्न सक्छौ भने नि यसमा चाहिँ 1 * 3 गर अनि यहाँ चाहिँ 9 * कति गर 3 गर। यसमा के देखिरहेको छु भने मैले अघि नै जुन फर्स्ट कोलम र थर्ड कोलम भनेको थिएँ हैन
त्यो चाहिँ यहाँ चाहिँ फर्स्ट रो है, फर्स्ट रो र थर्ड रोमा रिलेसन हामी हेरिरहेछौँ। के हेरिरहेछौँ भने फर्स्ट रो र थर्ड रोमा के छ भने थर्ड रोमा हेर त हामीले सबैको मल्टिप्लायर कति छ त 3 छ। त त्यो 3 हामी फेरि कमन लिइहाल। कमन लिने बित्तिकै यहाँ कति हुन्छ 6 हुन्छ, 2 6 भइहाल्छ, त्यसपछि 1 हुन्छ, 4 हुन्छ र अर्को कति हुन्छ 3 कमन लिएपछि 1 हुन्छ, त्यसपछि 9 हुन्छ, 7 हुन्छ र कति हुन्छ 9 हुन्छ। अब चाहिँ तिमी यहाँ हेर्न सक्छौ यसमा के देखिरहेछौ भने कि फर्स्ट रो र थर्ड रो के भनिरहेको छ इक्वल छ नि है। हामी यतातिर रिजन पनि हामी लेख्न सक्छौं। यसमा चाहिँ फर्स्ट रो इज इक्वल टु मतलब आइडेन्टिकल भयो। तिमीहरुलाई सबैलाई थाहा छ कि कुनै पनि दुईटा रो या कोलम यदि आइडेन्टिकल छ भने त्यसको चाहिँ के हुन्छ भ्यालु, त्यो डिटरमिनेन्ट्सको भ्यालु कति हुन्छ त 0 हुन्छ। त्यसैले 0 भइहाल्यो। यहाँ चाहिँ के भयो त 0। यसको एन्सर हैन, यो प्रुफ लेख्ने है। के लेख्ने हो? प्रुफ लेख्ने हो, एन्सर लेख्ने होइन। किनभने हामीले प्रुफ गर्नु छ। एकजना कसले हात उठाएको छ त्यो अलिकति हेरौं के भनिरहेछ। एकैछिन है। एउटा यो सिकिन्दर नामको मान्छे है, भन। हेलो सर। सर यो कमन लिँदा सर सबै एलिमेन्टबाट कमन लिँदा हुँदैन सर? सबै एलिमेन्टबाट कमन लिन तिमी सक्दैनौ। तिमी कुनै एउटा रो र कुनै एउटा कोलम मात्रबाट कमन लिन। हामी त्यही प्रोपर्टिजमा सिकेको हो। प्रोपर्टिजमा हामी प्रोपर्टिज पढाएको थियौ नि, त्यसमा बताएको थिएँ मैले। कुनै रो र हो त्यसरी लिने हो। र कुनै रो कुनै टु रोज र टु कोलम्समा यदि मानौ आइडेन्टिकल भयो भने त्यसको डिटरमिनेन्ट्सको भ्यालु के हुन्छ 0 हुन्छ। त्यसैले यहाँ हामीले के गर्नु छ भने यो डिटरमिनेन्ट्सको भ्यालु यदि 0 छ भने अनि के प्रमाणित गर्नु छ, सो गर्नु छ, 0 सो गर्नु छ। ठीक छ? यस, थ्यांक यू सर। ओके सर। अब नेक्स्ट क्वेशन है। यो क्वेशन नम्बर नेक्स्टमा यो पनि के भनिरहेछ भने नि हेर्ने विदाउट एक्सपान्डिङ द डिटरमिनेन्ट्स। अनम्युट गर है। के भनिरहेछ? विदाउट एक्सपान्डिङ द डिटरमिनेन्ट्स so that the value of determinants is 0 भनिरहेछ। सेम एज अघिकै जस्तै पढाएको थियौ त्यसलाई पनि त्यस्तै गर्नु छ। यसको पनि तिमीलाई डिटरमिनेन्ट्स 0 ल्याउनु छ, प्रुफ गर्नु छ। 0 आयो भने तब गरे यो प्रुफ हुन्छ। सरी यहाँ 1 1 1 छ, a b c छ, अनि यहाँ b + c c + a र यहाँ चाहिँ के कति छ a + b छ भने यसलाई तिमी चाहिँ के गर्ने भने नि यसमा तिमीले चाहिँ यहाँ युज गर्दिने के युज गर्ने भने देयरफोर यसमा चाहिँ हामी थर्डै कोलममा लेख्छौं। थर्ड कोलममा यसको अपरेसन सम्बन्धी तिमीले रुल पढिसकेका छौ। थर्ड कोलममा के गर्ने भने सेकेन्ड कोलम प्लस थर्ड कोलम गर्दियौ है। थर्ड कोलम इक्वल्स टु सेकेन्ड कोलम प्लस थर्ड कोलम। त तिमीले त्यस्तो गर्ने बित्तिकै तिमीले चाहिँ के पाउँछौ भन्दाखेरि फर्स्ट कोलमलाई त हामी केही गर्नु नि छैन, सेकेन्ड कोलमलाई त हामीलाई जस्ताको त्यस्तै लेख्नु छ है। अब आयो थर्ड कोलमको प्लेसमा लेख्नु पर्ने। त फर्स्ट र सेकेन्ड कोलम र थर्ड कोलमलाई एड गर्नु छ। त सेकेन्ड कोलममा फर्स्ट एलिमेन्ट के छ a छ। त a + b + c भयो। अनि तिमी यहाँ लेख्न सक्छौ यसलाई मिलाएर, त्यो पनि एरेन्ज गरेर डाइरेक्टली लेख्दिए b + c + a हो, तर मैले a + b + c लेख्दिए। त्यसैगरी c + a + b हो, तर मैले यहाँ एकदम एरेन्ज गरेर के लेख्दिए a + b + c लेख्दिए। अब हेर्ने यसमा चाहिँ तिमी के देखिरहेछौ भने यसमा सबैमा चाहिँ कति छ थर्ड रोमा तिमी देखिरहेछौ कमन छ। त त्यो थर्ड रोमा मैले कमन झिक्दिए। कति झिक्दिए भने a + b + c कमन मैले लिदिए। त्यसपछि कति बाँकी बच्छ त 1 1 1 अनि a b c थर्ड कोलम के भयो भने 1 1 1 भइहाल्यो। अब हेर त तिमी सबैलाई थाहा छ कि कुनै दुईटा रो या कोलम के रे आइडेन्टिकल भयो भने अर्थात हामी यहाँ c1 = c3 भइहाल्यो। c1 = c3 हो, मतलब फर्स्ट कोलम र थर्ड कोलम के भयो इक्वल भइहाल्यो। त्यसैले यो डिटरमिनेन्ट्स को भ्यालु अर्थात a + b + c
इन्टु 0। अब 0 ले कुनै पनि नम्बरलाई या अक्षरलाई मल्टिप्लाई गर्नु 0 नै हुन्छ। 0 भयो, यो के भयो त प्रुभ भयो। कसैलाई केही क्वेशन छ भने तिमी हात इरेज गरेर सोध्न सक्छौ है, रेज योर ह्यान्ड। ठीक छ, क्लियर छैन सबैलाई? ल अगाडि बढ्छु। यसमा त सबैलाई ठीक छ, कसैले सोधेन। यो पनि तिमीलाई यो पनि सेम त्यस्तै हो। आलोकले के सोधिरहेछ? के छ भन? सर त्यो पहिलाको जुन C1 सर C3 इक्वल टु C2 प्लस C3 गर्नुभयो नि, सर त्यो अलि सम्झाइदिनु न। ए यसमा चाहिँ यो के छ भने नि, यसमा जसरी हामीले आफ्नो आवश्यकता अनुसार, जस्तो कि मान यसमा हामीलाई प्रुफ के गर्नु छ, प्रुफ के गर्नु छ भने यो डिटर्मिनेन्ट्सलाई हामीलाई 0 देखाउनु छ। डिटर्मिनेन्ट्सको भ्यालु 0 देखाउनु छ। डिटर्मिनेन्ट्सको भ्यालु कतिखेर 0 हुन्छ? जब दुईटा रोज या दुईटा कोलम के हुन्छ, तिमीलाई चाहिँ के हुनु पर्यो, मतलब आइडेन्टिकल हुनु पर्यो। अब तिमी भन्यौ कि सर यसरी म नगर्ने, म अर्को वेबाट यसलाई गर्न सक्छु भने त तिमी यसरी पनि गर्न सक्छौ। के गर्न सक्छौ भने तिमी यसलाई चाहिँ यस्तो टाइपमा, कस्तो टाइपमा भने मानौ सपोज मैले चाहिँ कोलम सेकेन्ड इक्वल्स टु है, कोलम सेकेन्ड इक्वल्स टु कोलम सेकेन्डमै के गरे भने मैले कोलम थर्ड एड गर्दिए। यसरी अपरेसन एड गर्दाखेरि नि त्यसको डिटर्मिनेन्ट्समा कुनै भ्यालु तिमीलाई चेन्ज आउँदैन। हेर्ने है, मैले यो फेरि अर्को मेथड मैले गरिरहेको छु यसैलाई। त मैले के गरेँ भन्दाखेरि इज इक्वल टु तिमीलाई यो जुन अब मात्रै कुरा के रह्यो भने नि, हामीले सेकेन्ड र थर्ड कोलमको मात्रै कुरा गरिरहेको छु। फर्स्ट कोलम त केही गरेकै छैन, त्यसलाई हामीले जस्ताको त्यस्तै लेखिरहेको छु। अब नि यहाँ यो रेडले मैले लेखेको यो अहिले मैले सर्कल गरेँ यसरी, यो मैले यसलाई हेर, यो यसको मिनिङ के हो भने सेकेन्ड कोलम इक्वल्स टु, मतलब सेकेन्ड कोलमको प्लेसमा हामीलाई लेख्नु छ। के लेख्नु छ त? सेकेन्ड कोलम प्लस थर्ड कोलम। त अब हेर्ने सेकेन्ड कोलमको एलिमेन्ट के छ? यहाँ ए छ, त ए लेख। अनि त्यसपछि यहाँ लेखेको छ C3 हो, प्लस C3 मा के छ? यहाँ B प्लस C छ कि छैन? तिमी यहाँ B प्लस C लेख्न सक्छौ यसरी। ठिक त्यस्तै गरी यसमा अब B मा, त्यसै गरी तिमी यहाँ के लेख्न सक्छौ? B प्लस C प्लस A लेख्न सक्छौ। त्यसै गरी यहाँ C प्लस A प्लस B लेख्न सक्छौ। तर तिमी चाहिँ थर्ड कोलम त केही गरेका छैन, त तिमी त्यसलाई जस्ताको त्यस्तै लेख्न सक्छौ यसरी। मैले अर्को मेथड पनि तिमीलाई सिकाइदिएँ है सँगै, अघिको गरेको पनि र यो पनि एउटै कुरा हो यसरी। अब हेर यसमा तिमी हेर त, जुन सेकेन्ड कोलम हो सबैको त इक्वल, सबै सेम न हो। सेम भनेको मतलब A प्लस B प्लस C छ, सबैको A प्लस B प्लस C छ, सबैमा छ। त सबैमा जब सेम कुनै मल्टिप्लायर तिमीलाई भेट्यो भने तिमी त्यसलाई कमन लिन सक्छौ। त्यसैले तिमी यहाँ कमन के भयो त? A प्लस B प्लस C हुन गयो। अब उतातिर बाँकी के हो त? 1 1 1 कमन लिएपछि 1 1 1, अनि यहाँ B प्लस C अनि C प्लस A, अनि यतातिर A प्लस B हुन्छ अघिकै जस्तै। यसरी यसलाई डिटर्मिनेन्टको साइन देऊ, अर्थात् यो के भयो त? A प्लस B प्लस C भयो। अब हेर्ने यसमा, अब यसमा चाहिँ कोलम सेकेन्ड र कोलम फर्स्ट के भयो त? आइडेन्टिकल हो, सेम हो। त कुनै दुईटा रो र दुईटा कोलम यदि आइडेन्टिकल छ भने त्यसको भ्यालु के हुन्छ? 0 हुन्छ। त्यसैले 0 भयो अनि प्रुभ भइहाल्यो। अर्को मेथडमा पनि तिमी गर्न सक्छौ। ठीक छ आलोक, के छ? ओए बुझ्यो बुझेन है? बुझे सर। ल अर्को पनि यो हेर, सेम त्यही रुलबाट यो पनि गर्न सक्छौ। यो क्वेसन नम्बर 3 पनि सेम त्यही रुलबाट हो, त्यस्तै सेम गर्ने हो, ट्राई गर्ने हो। क्वेसन नम्बर यो 3 जुन छ नि, यो पनि सेम गर्न सक्छौ। जस्तो यो क्वेसन मैले यो 0 देखाउनु छ भने पहिला चाहिँ हामीले यो डिटर्मिनेन्ट्स लेखौं। यहाँ छ A माइनस B रिङ्कु, ल रिङ्कु के छ?
हेलो रिंकू VI नंबर हाँ सर एउटा VI नंबर तिम्रो आवाज काटेर आइरहेछ VI नंबर 3 को VI नंबर कसरी भन्छ ए ल 3 को VI एकैचोटि जाने हो ल ठीक छ तिम्रो आवाज काटेर आइरहेछ अनम्युट गर त सर 3 को VI नंबर कसरी भन्छ ल ल ल त्यसैमा म त्यही नम्बरमा गइहाल्छु र तिमीहरू यो चाहिँ ट्राई गर्ने हैन यो ट्राई गर्ने यो भयो भने भोलि गरिदिन्छु म तिमीहरू 3 को V6 नम्बर भने हैन ए क्वेशन हो यो ल हेर त यसको सल्युसन हामीले गर्दाखेरि यो सल्युसन गर्नु भन्दा पहिला चाहिँ हामीले के बुझ्नु छ भने नि यसमा क्वेशन पहिला बुझा के भनेको छ विदाउट एक्सपान्डिङ द डिटरमिनेन्ट्स so that the value of determinants is 0 अब यसको पनि के गर्नु यो डिटरमिनेन्ट्स को भ्यालु के गर्नु छ यदि 0 आइहाल्यो भने हामी प्रुफ लेख्दिन्छौं तर चाहिँ के युज गर्नु छैन विदाउट एक्सपान्डिङ द डिटरमिनेन्ट्स एक्सपान्डिङ रुललाई युज गरेर डिटरमिनेन्ट्स को भ्यालु निकाल्नु छैन यो क्लियरली भनेको छ अनि हामीले प्रोपर्टिज को युज गर्नु छ अनि अर्को कुरा यहाँ चाहिँ के भनेको छ भने वेयर ओमेगा इज अ इमेजिनरी क्यूब रुट भनिएको छ मेन यो कुरा तिमीहरुले बुझ्नु छ जुन ओमेगा जुन छ नि यहाँ 1 ओमेगा ओमेगा स्क्वायर w सरी ओमेगा ओमेगा स्क्वायर 1 छ ओमेगा स्क्वायर 1 र ओमेगा छ यसमा जुन ओमेगा जुन छ नि यो चाहिँ क्यूब रुट अफ युनिटी हो यसको मिनिङ पहिला चाहिँ तिमीहरुले बुझ यसको मिनिङ चाहिँ के हो सबभन्दा पहिला यो भन्न खोजिरहेको छ के भने कि क्यूब रुट अफ ओमेगा भयो भने त्यो इक्वल्स टु कति हो रे 1 हो है यसरी यो 1 हो के ओमेगा इज द ओमेगा इज अ इमेजिनरी क्यूब रुट अफ युनिटी भनिरहेछ भने अर्थात यो मतलब यसको मिनिङ चाहिँ के हो भने तिमीले एकछिन है यो ओमेगा इज अ इमेजिनरी क्यूब रुट अफ युनिटी यसको भयो अर्थ कि हामीले यसलाई यसरी हामी बुझौं सर्टकटमा जसरी ओमेगा को क्यूब इज इक्वल टु 1 भयो भने हामीले चाहिँ के गर्न सक्छौं यसलाई ओमेगा क्यूब माइनस 1 गर्छौं इज इक्वल टु 0 गर्यो भने यहाँ चाहिँ के हुन्छ भने ओमेगा माइनस 1 र अर्को के हुन्छ अरे a क्यूब माइनस b क्यूब फर्मुला राख्यो भने ओमेगा स्क्वायर प्लस ओमेगा प्लस 1 इज इक्वल टु के हुन्छ 0 हुन्छ त्यही हेर्ने यसमा आइदर के हुन गयो कि ओमेगा माइनस 1 इज इक्वल टु 0 और ओमेगा स्क्वायर प्लस ओमेगा प्लस 1 इज इक्वल टु 0 यहाँ दुईटा तिमीहरु हेर्न सक्छौ एउटा कि त एउटा दुईटा कन्डिसन आउन सक्छ एउटा कन्डिसन के हुन सक्छ भने ओमेगा माइनस 1 भयो भने त्यसको प्लेसमा तिमी 0 पुट गर्ने हो या अर्को चाहिँ के राख्ने भने ओमेगा स्क्वायर प्लस 1 ओमेगा स्क्वायर प्लस ओमेगा प्लस 1 भयो भने त्यो इक्वल्स टु के राख्नु हो 0 राख्ने हो त्यसले पनि यो यदि तिमीले यो तलो वाला मैले यो जुन रेक्टेंगल मैले गरे नि यो ध्यान दिने हो यसको मिनिङ हो यसको डिटेल कन्सेप्ट चाहिँ पछि गएर बुझ्ने छौ एउटा चेप्टर छ त्यो चेप्टरमा चाहिँ त्यो भनौं रुट हामीले निकाल्नु पर्छ नि त्यो रुटहरु निकाल्ने एउटा चेप्टर छ त्यो रुट निकाल्दाखेरि तिमीहरु यो त्यसमा डिटेल पढ्छौ यहाँ तर अहिले तत्काल चाहिँ के बुझ्ने भने कि ओमेगा स्क्वायर प्लस ओमेगा प्लस 1 भयो भने त्यसको प्लेसमा हामी के राख्ने हो 0 राख्ने यो कसरी हुन्छ भने मैले तिमीलाई यो क्लियर गरेको यो यहाँ क्वेशन पनि भनेको छ वेयर w इज द इमेजिनरी क्यूब रुट अफ युनिटी अब यसलाई सल्युसन गर्दाखेरि म यसलाई चाहिँ अलि इरेज गर्दिए अब ठाउँ चाहियो नि त ल त यसको सल्युसन गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि पहिला हामी यो क्वेशन लेख्ने क्वेशन के छ त 1 ओमेगा ओमेगा स्क्वायर अनि ओमेगा ओमेगा स्क्वायर 1 त्यसपछि ओमेगा 1 र ओमेगा हो अब हेर्ने यसमा चाहिँ तिमीले के गर्न सक्छौ भने नि यसको चाहिँ सबभन्दा यसको चाहिँ अपरेसनमा ध्यान दिने अब हामीले अघि नै तिमीलाई मैले देखाइदिए कि यसको चाहिँ तिमीले तीन वटै मतलब 1 प्लस ओमेगा स्क्वायर या ओमेगा स्क्वायर प्लस 1 इक्वल्स टु 0 हुने रहेछ अर्थात यसलाई चाहिँ तिमी के गर्न सक्छौ भने नि अप्लाई गर्न सक्छौ सबैको चाहिँ अर्थात मानौ मैले चाहिँ लेख्दै यहाँ नि कोलम फर्स्ट इज इक्वल टु कोलम फर्स्ट प्लस कोलम सेकेन्ड प्लस कोलम थर्ड सबैलाई एड गर्दिने
यही अपरेसन अघि पनि कुरा उठिरहेको थियो, बुझिरहेको छैन सर भने। तर हिजो पहिले मैले अपरेसनको बारेमा, डिटर्मिनेन्ट्सको अपरेसनको बारेमा मैले कुरा गरिरहेको थिएँ। तिमी यस्तो गर्दैमा यसको भ्यालुमा कुनै चेन्ज आउँदैन। अहिले मैले के गरेँ त कोलम 1 को प्लेसमा हामी के लेख्दै छौं त कोलम फर्स्ट प्लस कोलम सेकेन्ड प्लस कोलम थर्ड सबै प्लस गर। के गर भन्दाखेरि 1 प्लस ओमेगा स्क्वायर, त्यसै गरी अर्कोमा 1 प्लस ओमेगा स्क्वायर, त्यसै गरी 1 प्लस ओमेगा स्क्वायर लेख्छौं। र सेकेन्ड कोलमलाई त हामी केही गर्नु नै छैन, जस्ताको त्यस्तै लेख्नु छ। ओमेगा स्क्वायर 1 र ओमेगा स्क्वायर 1 र ओमेगा लेख्छौं। अब तिमीहरु भन्छौ कि सर यो त फर्स्ट कोलम छ, त्यसमा कमन छ। कति कमन छ त 1 प्लस ओमेगा स्क्वायर, यो कमन भइहाल्यो। त्यसपछि के बाँकी बच्यो त 1 1 1 अनि ओमेगा स्क्वायर 1 अनि त्यसपछि ओमेगा स्क्वायर 1 र ओमेगा भयो है। अब हेर्ने यहाँ 1 प्लस ओमेगा को भ्यालु अघि नै मैले तिमीलाई बताएको थिएँ कि यो त 0 हुन्छ है। यो त 0 हुन्छ नि त, यो पुरै 0 भयो। यसरी तिमी यसरी बुझ। यो अहिले 1 प्लस ओमेगा प्लस यति इक्वल्स टु 0 हुन्छ नि त। तिमी यहाँ 0 लेख्न सक्छौ, या तिमीले अर्को पनि यसलाई यस्तो पनि बुझ्न सक्छौ। कसरी? तिमी यहाँ पनि 0 राखेर सबैले 0 ले मल्टिप्लाई गर्न सक्छौ, या तिमी यस्तो पनि गर्न सक्छौ। कसरी? म यहाँ देखाइरहेको छु। यसमा के गर्न सक्छु भने यहाँ हेर, यहीँनिर जस्तो 1 प्लस ओमेगा स्क्वायर हो भने यहाँनिर डिटर्मिनेन्ट्स लेख, यहाँ 0 लेख, यहाँ 0 लेख, यहाँ 0 लेख, र यहाँ हुन्छ ओमेगा, यहाँ हुन्छ ओमेगा स्क्वायर, यहाँ 1 ओमेगा स्क्वायर 1 र ओमेगा। अघिको मेथड गरे पनि हुन्थ्यो, किनभने 0 ले त्यो डिटर्मिनेन्ट्सलाई मल्टिप्लाई गरे भने 0 भइहाल्छ। तर तिमी यो पनि एउटा रुल पढाएको छौ। के रुल पढाएको छौ भने कुनै पनि डिटर्मिनेन्ट्सको कुनै एउटा रो या कोलम सबै एलिमेन्ट अल एलिमेन्ट यदि 0 भयो भने त्यो डिटर्मिनेन्ट्सको भ्यालु कति हुन्छ त 0 हुन्छ। 0 भइहाल्यो, प्रुभ। कसैलाई केही छ भने राइज योर ह्यान्ड। एनी क्वेसन? कसैलाई केही क्वेसन छ भने भन है, म अगाडि बढ्छु फेरि। किनभने यो क्वेसन अब उसले लास्ट क्वेसन सोधिहाल्यो, हाल्यो कि ल भन। सर त्यो कमन लिइसकेपछि 1 प्लस ओमेगा स्क्वायर कमन लिइसकेपछि त्यसलाई कसरी गर्ने सर? त्यो अघि मैले 0 भयो नि त, 1 प्लस ओमेगा जसरी है। ल ठिक छ, म तिमीलाई अघि नै बताएको थिएँ नि मैले। त्यसलाई तिमी यसरी हेर है। एकछिन है, मैले तिमीलाई चाहिँ यो कलरले युज गरेर देखाइरहेको छु। ल त्यो अघिकै जसरी मानौ तिमीले कमन लिएको प्रोसेसबाट मैले यसलाई अहिले तत्काल यसलाई गोलो तिमीलाई कुरा गर्थे। ल यहाँ हेर्ने, यहाँबाट यसलाई इक्वल्स टु लेखेँ मैले। के कमन लिदिए 1 प्लस ओमेगा स्क्वायर, अनि यहाँ 1 1 1 हुन्छ, त्यसपछि ओमेगा हुन्छ, ओमेगा स्क्वायर हुन्छ र 1 हुन्छ, त्यसपछि ओमेगा स्क्वायर 1 र ओमेगा हुन्छ हैन। तब हेर यो जुन छ नि, यो 1 प्लस ओमेगा स्क्वायर अघि नै मैले भनिसकेको छु। त्यो इक्वल्स टु यो भनेको कति हो त 0। सर मात्र फर्स्ट कलमबाट त्यो कमन लिया हो हैन? हो फर्स्ट कोलमबाट टोटल इक्वल छ नि त। हेर न, फर्स्ट कोलममा अल एलिमेन्ट इक्वल छ। हेर त यहाँ अल एलिमेन्ट इक्वल छैन। तिमी कमन त्यसरी कुनै रो या कोलममा अल एलिमेन्ट यदि तिमीलाई कमन फ्याक्टराइज छ या भनौँ मल्टिप्लायर छ भने तिमी कमन लिन सक्छौ। भन अरु। ए सर गर्न त्यसलाई त त 0 भइहाल्यो। यो त 0 भयो। तिमीले यो डिटर्मिनेन्ट्सलाई मल्टिप्लाई गर न, 0 भइहाल्छ त। अब मल्टिप्लाई गरे भने 0 भइहाल्यो। तर यो त्यति सुहाउँदो छैन, त्यसैले मैले आफ्नो ट्र्याक चेन्ज गरेको थिएँ। त्यसैले 0 भयो, प्रुभ भइहाल्यो।